सुकुम्बासी बस्तीमा तमासा गरियो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पार्टीको तौल घटेको घटे, प्रचण्डको गलामा माला बढेको बढै। इथालेन र डाइथानाइल ग्लाइकोल मिसाट भएका औषधि बिक्री नगर्न विभागको निर्देशन। रवि लामिछाने भन्छन्, राजनीतिक परिस्थितिलाई नजिकबाट नियालिरहेका छौं, अब मैदानमा उत्रिने पालो आउँदैछ। केपी ओलीले भने निर्वाचन जस्तै भएन। कारागारभित्र 3 फिल्मको स्क्रिप्ट पढ्दै नायक पल शाह जिम पनि गर्दै। गठबन्धनलाई निरन्तरता दिने एकीकृत समाजवादीको निर्णय। स्वतन्त्र पार्टीप्रति केपी ओलीको टिप्पणी। अमेरिकाको फ्रिडम पार्टीसँग नाम र चिन्ह मिल्छ। झापा विद्रोहीदेखि जनयुद्धसम्मका सबै कम्युनिस्ट एक हुनुपर्छ भन्दै विप्लवको भनाई। थापाथलीको सुकुम्बासी बस्ती आज पनि अशान्त। धनुषाबाट श्रीमान श्रीमती नै प्रत्यक्ष निर्वाचित संसदमा हुनेछन् यी 3 जोडी। भरतपुर महानगरपालिकाले मापदण्ड विपरीतका संरचना भत्काउने। सुकुम्बासी बस्तीका बासिन्दाले घेरे काठमाडौँ महानगर राजनीतिमा देखा परेका आवेग र असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। उदयपुर एक अपडेट, 100 मतपत्र बदल गरेर गणना सुरु गरियो। गंगा चौधरीको जमानत जफत गरियो। सुकुम्बासी हाम्रा शत्रु होइनन्, डोजर लगाएर सत्ताको उन्माद देखाइयो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। वाम गठबन्धन गरेर सरकार बनाउने सम्भावना म देख्दिन भन्दै माधव कुमार नेपालले भने। डोजर आतंक विरुद्ध महानगर कार्यालयमा सुकुम्बासीको कडा प्रदर्शन। बेलम्ची आसपासका बासिन्दालाई सतर्क रहन सूचना दिइयो। एमाले अध्यक्ष केपी ओलीको प्रश्न, घण्टी पार्टीलाई कसले हावा भन्यो? काठमाडौँ महानगरपालिकाको काम डोजर लिएर बस्ती भत्काउन जाने होइन भन्दै भूमि आयोगको भनाई। सुकुम्बासी बस्तीमा भएको झडपका घाइते नगर प्रहरीको नर्विकद्वारा निशुल्क उपचार। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न काठमाडौँ आउँदै सीके राउत। रवि लामिछानेको पार्टी बारेमा केपी ओलीको टिप्पणी। अमेरिकी पार्टीको घण्टियता पनि दुरुस्तै लिएर आएछन्। काठमाडौँ उपत्यकाका सुकुम्बासीहरूको समस्या समाधान गर्न बाबुरामले कस्तो सुझाव दिए त? यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। तपाईहरू स्मार्ट खबरको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। समाचार एकदमै महत्त्वपूर्ण रहेकाले दर्शक महानुभावहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् आज दिनभरिका मुख्य समाचार सुरु गरौं। सुकुम्बासी बस्ती बारेमा केपी ओलीले बोलेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बागमती किनारामा रहेका सुकुम्बासी हटाउनका लागि काठमाडौँ महानगरपालिकाले थालेको अभियानको आलोचना गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको नाम नलिए पनि उनलाई लक्षित गर्दै ओलीले आलोचना गरेका हुन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको बधाई तथा शुभकामनामा उनले सुकुम्बासी बस्तीमा तमासा भएको बताएका छन्। तपाईहरूले हिजो देखिहाल्नुभयो सुकुम्बासी बस्तीको तमासा र उनीहरूलाई हटाउने हाकिमका कुरा सुनिहाल्नुभयो। प्रहरीले सरकारले सहयोग गरेन, सहयोग गरेको भए हामी उनीहरूलाई पराजित गर्थ्यौं। ओलीले भने, त्यो के गरेको? शत्रु देशसँगको लडाईँको जस्तो तरिकाको भाषा। त्यहाँ कुन शत्रु बसेका छन्? काठमाडौँ महानगरका प्रमुखले सुकुम्बासी बस्ती हटाउन सरकारले सहयोग नगरेको गुनासो समेत गरेका थिए। ओलीले उन्मुक्तले कुनै पनि समस्या समाधान नहुने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्लो राजनीतिक परिस्थितिलाई नजिकबाट नियालिरहेको बताएका छन्। पूर्ण नतिजा आएपछि एउटा निर्णयमा पुग्ने उनको भनाइ छ। नयाँ सरकार गठनको रसाकसी सुरु भएको बेलामा लामिछानेले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, केन्द्रीय राजनीतिको हालको परिस्थितिलाई हामी नजिकबाट नियालिरहेका छौं। निर्वाचनको पूर्ण नतिजा आएपछि निर्णयमा पुग्छौं। पार्टी स्थापनाको केही महिना मात्रै प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाला कि नजाला भन्ने चासो छ। यसै सन्दर्भमा उनले सामाजिक सञ्जालमा थप लेखेका छन्, हामीलाई जनताले के गर्न भनेर भोट दिएका हुन् भन्ने हिक्का हामीलाई छ, धैर्य गरौँ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, नाबालिकामाथि बलात्कारको मुद्दामा अभिनेता पल शाह थुनामा छन्। तनहुँ जिल्ला अदालतमा उनको मुद्दा चलिरहेको छ भने नलपुर अदालतले बाल यौन दुरुपयोगको मुद्दामा दोषी ठहर गर्दै 2.5 वर्षको जेल सजाय सुनाइसकेको छ। नलपुर जिल्ला अदालतको फैसला विरुद्ध उनले उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। तनहुँ जिल्ला अदालतले यही मङ्सिर 25 गतेलाई पेशी तोकेको छ। सोही दिन नै फैसला आउन सक्ने सम्भावना रहेको उनका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी गराउनु भएको छ। तनहुँ कारागारमा रहेका पललाई भेट्न अहिले दैनिक जसो उनका आफन्त, साथीभाइ र फिल्मी कर्मी पुग्ने गरेका छन्। आज पललाई भेट्न फिल्म निर्माता किरण नेपाली पनि कारागार पुगेका थिए, जहाँ आफूहरूले
फिल्म र सामान्य कुराकानी गरेको निर्माता नेपालीले जानकारी दिएका छन्। पलले अहिले कारागारभित्रै रहेर 3वटा फिल्मको स्क्रिप्ट समेत पढिरहेको उनले बताएका छन्। यदि पल शाह रिहा हुने अवस्था आए आफ्ना आगामी 2 फिल्म 2 नम्बरीको तेस्रो सिक्वेलमा लिने समेत किरणले बताएका छन् र 2 नम्बरीको सिक्वेलमा पलजीलाई लिन्छु भनेर मैले भनेको छु भन्दै उनले भने। सुरुमा हात्तीसाप नामक फिल्म बनाउने र त्यसपछि अन्य प्रोजेक्टमा अघि बढ्ने उनले बताए। पलले कारागारभित्रै जिम लगायतका शारीरिक व्यायामका अभ्यास पनि गरिरहेको उनले बताएका छन्। किरणको फिल्म 2 नम्बरीमा यसअघि पल अनुबन्धित भइसकेका थिए, तर मुद्दा चलेपछि उनको ठाउँमा सौगात मल्ल भित्रिएका थिए। यानि कि कारागारभित्रै पल शाहले 3 फिल्मको स्क्रिप्ट पढ्दैछन् भने जिम पनि गरिरहेका छन्। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्तीका बासिन्दाले काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। आफूहरूको उचित व्यवस्थापन बिना हटाउन लागेको विरोधमा उनीहरूले महानगरको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। एकीकृत बागमती सभ्यता विकास समितिले अतिक्रमित बस्ती खाली गराइदिन महानगरलाई अनुरोध गरेसँगै महानगरको टोली सोमबार बस्तीमा पुगेको थियो। सो क्रममा दुवै पक्षबीच झडप हुँदा स्थिति तनावपूर्ण भएको थियो र झडपमा नगर प्रहरी प्रमुख सहित 36 जना घाइते समेत भएका थिए। काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार आज बिहान सुकुम्बासी बस्तीका 300 भन्दा धेरै व्यक्तिहरू महानगर घेर्न गएका हुन्। थापाथलीबाट नारा जुलुस गर्दै गएका उनीहरूले महानगर विरुद्ध केही बेर नारा लगाएर फेरि थापाथलीमै फर्किएका छन्। उनीहरूले थापाथलीको सुकुम्बासी बस्ती छिर्ने मुख्य बाटाहरूमा टायर बालेर प्रदर्शन समेत गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अमेरिकी पार्टीको फोटोकपी भएको बताएका छन्। जनसांस्कृतिक महासंघद्वारा आयोजित बधाई तथा शुभकामना कार्यक्रमलाई आज च्यासलमा सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। हामीले आफूप्रति गर्व गर्न छाड्यौं, आफ्नो इतिहास बिर्सिदियौं, संयोग नै मान्नुपर्छ। अमेरिकी फ्रिडम पार्टीको घण्टियता पनि दुरुस्तै लिएर आएछन्। उनले भने दुरुस्त आकारको फोटो खिच्ने जस्तो फ्रिडम पार्टी अफ अमेरिकाको घण्टी यहाँ पनि लिएर आएका छन्। ओलीले उक्त पार्टीप्रति कटाक्ष गर्दै अन्तिमसम्म स्याप देखेको तर कसैले हावा हालिदिएर ड्याममा फुलेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 7 सिट जितिसकेको छ भने समानुपातिकतर्फ 10,85,564 मत ल्याइसकेको छ। अझै समानुपातिकको गणना भने सकिएको छैन। ओलीले चुनाव अघिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 1 सिट पनि जित्न नसक्ने दावी गर्दै आएका थिए। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी ओलीले यसपालिको निर्वाचन जस्तै नभएको समेत बताएका छन्। उनले चुनावमा हुलदंगा गरेर र मान्छे मारेर नागरिकलाई मतदान गर्नबाट वञ्चित गरेको आरोप समेत लगाएका छन्। ओलीले बाजुरामा विद्यार्थी मारिएको र हत्यामा संलग्नलाई कारबाही गर्न माग गर्नेलाई प्रशासनले पक्रेको आरोप पनि लगाएका छन्। चुनावमा मान्छे मर्दा पनि नबोलेको भन्दै उनले अन्तर्राष्ट्रिय समुदायको पनि आलोचना गरे। मेलम्ची खानेपानी विकास समितिले मेलम्ची नदी किनारका स्थानीयलाई सतर्कता अपनाउन सूचना जारी गरेको छ। आज एक सूचना जारी गर्दै समितिले मेलम्चीको पानी पथान्तरणको कार्य आजदेखि सुरु गरिएकाले उक्त पानी पथान्तरणका क्रममा मेलम्ची नदीमा पानीको बहाव गडबड हुन सक्ने भएकाले सतर्क रहन सूचित समेत गरेको छ। सुरुङ प्रवेश मार्गहरू सिन्धु, ग्याल्थुम, आम्बाथानबाट जुनसुकै समयमा पनि पानी झर्न सक्ने भएकाले सावधानी अपनाउन आग्रह गरिएको छ। माछा मार्न, वस्तुभाउ चराउन, खेतीपाती गर्न तथा अन्य जुनसुकै काम गर्दै जाँदा पनि सावधानी अपनाउन सो सूचना मार्फत अनुरोध गरिएको छ। थापाथली सुकुम्बासी र काठमाडौँ महानगरपालिकाका नगर प्रहरीको झडपमा घाइते सबैजनाको नर्भिक इन्टरनेसनल हस्पिटलले निशुल्क उपचार गरेको छ। सोमबार थापाथली स्थित सुकुम्बासी बस्तीका अवैध संरचना भत्काउन डोजर सहित पुगेको महानगरका प्रहरीको टोलीसँग सुकुम्बासीको झडप भएको थियो र सो क्रममा महानगरका 34 नगर प्रहरी सहित 36 जना घाइते भएका थिए। घाइतेहरूलाई तत्कालै थापाथली स्थित नर्भिक अस्पतालको इमर्जेन्सीमा ल्याइएको थियो र अस्पतालले आफ्नो इमर्जेन्सीमा आएका नगर प्रहरी सहित सबै घाइतेको निशुल्क उपचार गरिदिएको हो। नर्भिक अन्तर्राष्ट्रिय अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय कुमार मिश्रले सुकुम्बासी बस्तीमा भएको झडपमा परि घाइते भएका काठमाडौँ महानगरका नगर प्रहरी सहित सबैको इमर्जेन्सीमा व्यवस्थित ढङ्गले उपचार गरिएको र त्यहाँ सबैको उपचार निशुल्क गरिएको जानकारी दिएका छन्। नेकपा महासचिव नेत्र विक्रम चन्द्र विप्लवले नेपालका सबै कम्युनिस्ट एक हुने बेला आएको बताएका छन्। आम निर्वाचनको विषयमा भिडियो वक्तव्य दिँदै महासचिव विप्लवले झापा विद्रोह जनयुद्धदेखि क्रान्ति र परिवर्तनका पक्षमा लडेका सबै एक हुनुपर्ने बताएका छन्। कम्युनिस्टलाई घेराबन्दी गरेर समाप्त पार्न खोजिएको उनको आरोप छ। नेपाललाई पश्चिम बङ्गाल बनाउन संसदीय व्यवस्थाको पुच्छरमा कम्युनिस्टलाई घिसारेर अन्ततः कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने, कम्युनिस्ट समर्थक जनताहरूलाई परिवर्तन र क्रान्तिको चेतनाबाट विसर्जित गर्ने षड्यन्त्रहरू भएका छन्। हामी सचेत हुनुपर्छ भन्दै उनले भनेका छन्।
धनुषाका 4 प्रतिनिधि सभा क्षेत्र मध्ये 2 क्षेत्रमा एमालेबाट श्रीमान श्रीमतीले नै प्रत्यक्षतर्फ चुनाव जितेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 बाट जुली कुमारी महतो र धनुषा 4 बाट रघुवीर महासेठ निर्वाचित भएका हुन्। महासेठ र महतो श्रीमान श्रीमती नै हुन्। त्यसैगरी यसअघि पनि दुवैजना सांसद थिए। उसो त प्रतिनिधि सभामा थप 2 जोडी पनि आउने निश्चित भएको छ। कांग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणा तथा जसपाका नेता अशोक राई र उनकी श्रीमती सुनिल श्रेष्ठ पनि संसदमा देखिनेछन्। यी 3 जोडी अब संसदमा देखिने बताइएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिमा देखा परेका आवेग, असन्तुष्टि र निराशालाई सम्बोधन गर्ने ढङ्गले अघि बढ्ने बताएका छन्। त्यसका लागि गोर्खाली जनताको विश्वासको बलमा अघि बढ्ने उनको भनाइ छ। गोर्खा काठमाडौँ सम्पर्क मञ्चद्वारा आज बिहान ललितपुरको कुमलटारमा आयोजित एक कार्यक्रममा प्रचण्डले भने, मैले राजनीतिमा देखा पार्न खोजेका आवेग, असन्तुष्टि र निराशालाई पनि सम्बोधन गर्ने ढङ्गले गोर्खाली जनताको विश्वासका बलमा अगाडि बढ्नुपर्छ। सुशासन र विकासबाट नै जनतामा भ्रम छर्ने प्रवृत्तिलाई परास्त गर्न सकिने उनले बताएका छन्। त्यसैगरी चुनावमा नेताहरूका बिर्सनै नसकिने मूलाकृति देखिएका छन्। दर्शक महानुभावहरू, पार्टीको तौल भने घटेको छ। प्रचण्डको गालामा माला भने बढेको बढी छ। तपाईहरूले जुन स्क्रिनमा देखिरहनु भएको छ, उदयपुर क्षेत्र नम्बर 1 का 10 मतदान केन्द्रमा 100 मतपत्र बदर गरेर मतगणना सुरु गरिएको छ। बदर भएका मतपत्रहरू उदयपुर क्षेत्र नम्बर 1 को प्रदेशसभा 2 अन्तर्गतका हुन् भने मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद सुवेदीले प्रदेशसभा 2 का तर्फका 100 वटा मतपत्र दोहोरो परेकाले ती मतपत्रहरू बदर गर्ने निर्णय भएको जानकारी दिएका छन्। उनका अनुसार मङ्सिर 10 गते मतगणनाको क्रममा खोलिएका जनता मावि श्रीपुर क, जनता मावि देउरी क, जनता मावि देउरी ख, जनता मावि देउरी ग, अम्बेश्वर मावि, राजावास क, बालमन्दिर मावि, बोक्से ख, मावि चिलाउने ख समेत 10 वटा मतदान केन्द्रहरूको मतपेटिका खोली मिसाइका मतपत्रहरू बदर हुनेछन् भन्दै बताइएको छ। यानि कि उदयपुरमा 100 मतपत्र बदर गरेर मतगणना फेरि सुरु गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम गठबन्धन गरेर सरकार बनाउने सम्भावना आफूले नदेखेको बताएका छन्। आज पार्टी कार्यालयमा भएको सचिवालय बैठक सकेर बाहिरिँदै गर्दा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष नेपालले अहिलेकै गठबन्धनमा नयाँ सरकार बन्ने बताएका छन्। वाम गठबन्धन गरेर सरकार बन्ने सम्भावना म देख्दिन उनले भने। अहिलेकै गठबन्धन दलहरूबीच सहकार्य गरी अघि बढ्ने हामीले ठानेका छौँ। उनले अबको प्रधानमन्त्री बन्ने भन्ने बारेमा अहिले नै गठबन्धनभित्र छलफल भइ नसकेको बताए। केही ठाउँमा पुनः मतदान र मतगणना नै बाँकी रहेकाले यसका लागि छलफल गर्ने समय रहेको उनको भनाइ थियो। आज सचिवालय बैठकमा चुनावी समीक्षा पनि भएको उनले बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काठमाडौँ उपत्यकाका सुकुम्बासीहरूको समस्या समाधान उपाय बताएका छन्। 2068 सालमा आफू प्रधानमन्त्री हुँदा उपत्यकाका सुकुम्बासीहरूको समस्या समाधानका लागि बालाजु स्थित रानीवन नजिकै बनेको अपार्टमेन्टमा सुकुम्बासीहरूको व्यवस्थापन हुनुपर्ने उनले सुझाव दिएका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष डाक्टर भट्टराईले घाँस, बाँस र कपास सबै नागरिकको मौलिक अधिकार भएको र त्यो पुरा गर्नु सबै तहका सरकारको दायित्व भएको उल्लेख गर्दै आफ्ना पालामा सुरु भएको निर्माण र नीति कार्यान्वयन गर्न पनि राज्यलाई सुझाव दिएका छन्। घाँस, बाँस, कपास अथवा खाना, छाना, नाना सबै नेपाली नागरिकको मौलिक अधिकार हो र त्यसको व्यवस्था गर्नु सबै तहका सरकारको राजकीय दायित्व पनि हो। हाम्रो संविधानको मूल मर्म यही हो। यसमा कसैले पनि किन्तु परन्तु नगरौँ र आरोप प्रत्यारोप नगरौँ। आवासविहीन सुकुम्बासीहरूको संवेदनशील प्रश्नमाथि कसैले क्षुद्र राजनीति नगरौँ भन्दै उनले भनेका छन्। जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभातर्फ 70 क्षेत्र नम्बर 2 का सांसद चन्द्रकान्त राउत सिकेले प्रधानमन्त्री शेरबहादुर देउबासँग भेट गर्ने भएका छन्। समानुपातिक तर्फ पनि थ्रेसहोल्ड कटाएर राष्ट्रिय दल बनिसकेको राउत नयाँ सरकार गठनका लागि निर्णायक देखिएका छन् र यस्तोमा उनी आजै मतदाताहरूलाई धन्यवाद कार्यक्रम छाडेर काठमाडौँका लागि निस्किएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले उनलाई काठमाडौँ आउन निम्ता दिँदै टेलिफोन गरेका थिए र अब उनी देउबालाई भेट्न काठमाडौँ आउन लागेको राउत निकट एक नेताले जानकारी दिएका छन्। नेकपा एमालेबाट विद्रोह गरेर उम्मेद्वार दिएकी गंगा चौधरी सदगौवाको जमानत जफत भएको छ। दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा हाम्रो नेपाली पार्टीबाट उम्मेद्वारी दिएकी चौधरीले 10% पनि मत ल्याउन नसकेपछि धरौटी जफत भएको हो। उनले 1092 मत प्राप्त गरेकी छन् र निर्वाचनमा 10% भन्दा कम मत पाउने उम्मेद्वारको धरौटी जफत हुने कानुनी व्यवस्था अनुसार चौधरीको जमानत जफत भएको हो। नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यको आकांक्षी चौधरीलाई टिकट नदिएर शान्ता चौधरीलाई दिएको थियो र त्यसपछि उनले एमाले परित्याग गरी हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दिएकी थिइन्।
चितवनको भरतपुर महानगरपालिकाले पनि मापदण्ड विपरीत बनेका घर संरचनाहरू भत्काउने भएको छ र 35 दिने सूचना पनि जारी गरेको छ। महानगरपालिकाले नगर क्षेत्रभित्र प्रचलित मापदण्ड बमोजिम नक्सा पास स्वीकृत गर्नुपर्नेमा सो नगरी बसेका घर र अथवा नगरी बनेका घर अस्थायी टहरा पर्खाल लगायतका संरचना हटाउन महानगरपालिकाले सूचना जारी गरेको हो। महानगरले कतिपय क्षेत्रमा बनेका संरचनाहरू स्वीकृत नली बनेको जनाएको छ र महानगरपालिकाले सडक क्षेत्राधिकार मिचेर बनेका घर संरचना पनि भत्काउने जनाएको छ। इथालेन ग्लाइकोल र डाइथानाइल ग्लाइकोल मिसावट भएका औषधिहरू उत्पादन तथा बिक्री वितरण नगर्न औषधि व्यवस्था विभागले निर्देशन दिएको छ। बालबालिकाका लागि प्रयोग हुने कतिपय झोल औषधिहरूमा यी दुई विषाक्त रसायन मिसिएको हुन सक्ने भन्दै त्यसको यकिन गरेर मात्रै बिक्री वितरण गर्न निर्देशन दिएको हो। विश्व स्वास्थ्य संगठनले जाम्बिया तथा इन्डोनेसिया लगायतका देशमा इथालेन ग्लाइकोल र डाइथानाइल ग्लाइकोल मिसावट भएको औषधि खाँदा धेरै बालबालिकाको मृत्यु भएको थियो। काठमाडौँ महानगरपालिकाले बल प्रयोग गरेर हटाउन खोजेपछि थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती आज दोस्रो दिन पनि अशान्त रहेको छ। उनीहरूले आज सडकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको पुतला जलाएका छन्। उनीहरूले शव राख्ने बाकस कफिनमाथि बालेनको फोटो राखेर जलाएका छन्। त्यहाँ आज बिहान 8 बजेदेखि यहाँ आन्दोलन जारी छ भनी बस्ती प्रवेश गर्ने सडकहरू उनीहरूले बन्द गराएका छन् र सडकभरि टायर र ढुङ्गा छरिएका छन्। र यसका साथसाथै काठमाडौँ महानगरपालिकाको काम डोजर लिएर बस्ती भत्काउन जाने होइन भन्दै भूमि आयोगले समेत भनिसकेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।